बुढो अवस्था भयो हामीलाई कहाँसम्मको एक थोत्र मात्र रहे एक थो बच्चा रहे जसरी भए पनि सरकार मेरो श्रीमान खोजिनु पर्छ अनि मारेछ कि जिउँदै छ मलाई प्रमाण दिनुपर्छ सरकारले। सालदेखि तत्कालीन नेकपा माओवादीले सशस्त्र संघर्षको सुरुवात गर्यो। समाजमा भएका दमन, शोषण र अत्याचारको विरुद्धमा सुरुवात भएको थियो संघर्ष। तर त्यही संघर्ष सशस्त्र संघर्षमा बदलिएपछि हजारौं निर्दोष जनताको हत्या भयो, अपाङ्ग भए र हजारौं बेपत्ता पारिए। सशस्त्र संघर्षमा 13,000 भन्दा बढी नेपाली मारिए, 1300 भन्दा बढी नेपाली बेपत्ता पारिए, हजारौं नारीको सिउँदो पुछियो, बुवा आमाका काख रितिए र बालबालिका बेसहारा भए। 10 वर्षे सशस्त्र द्वन्द्वको बेलामा मध्य पश्चिमाञ्चल क्षेत्र अन्तर्गत पर्ने बर्दिया जिल्ला द्वन्द्वले निकै आक्रान्त भयो। बर्दिया जिल्लामा 2054 सालदेखि सुरु भएको बेपत्ता पार्ने क्रम 2058 साल मङ्सिर 11 गते संकटकाल लागू भएपछि तीव्र भयो। 2059 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि राज्य पक्षबाट बेपत्ता पार्ने कार्य अझै तीव्र भयो। यो क्रम युद्ध विराम हुँदासम्म रोकिएन। जिल्ला प्रशासन कार्यालय बर्दियाका अनुसार जिल्लामा 266 जना बेपत्ता भएका छन्। विभिन्न सङ्घ संस्थाले गरेको शोधका अनुसार बर्दिया जिल्लामा बेपत्ता पारिएका अधिकांश व्यक्तिहरू राजनीतिक गतिविधि वा युद्धमा संलग्न थिएनन्। बेपत्ता पारिएका व्यक्तिहरू प्रायजसो किसान, मजदुर, विद्यार्थी, शिक्षक लगायतका पेशामा संलग्न थिए। विद्रोही पक्षको समर्थक भएको या समर्थक नभएको आरोपमा, राज्य पक्षलाई सहयोग गरेको या नगरेको आरोपमा बर्दियाली नागरिक बेपत्ता पारिए। उर्वर भूमिमा आश्रित भूमिपुत्रका रूपमा चिनिएका थारू जाति द्वन्द्वकालमा राज्य र गैर राज्य पक्षको निशानामा परे। समतामूलक न्याय र कमैया मुक्ति तथा भूमिहीनहरूको सवाल उठेकै कारण राज्यले थारू जातिलाई नेकपा माओवादीको पर्यायवाचीको रूपमा हेर्यो। त्यसैको परिणाम बर्दियाका थारू समुदाय द्वन्द्वको शिकार बने। 52% थारू जातिको बसोबास रहेको बर्दिया जिल्लामा बेपत्ता पारिएका मध्ये झण्डै 85% थारू जाति नै रहेका छन्। गैर थारूहरूमा पनि गरिब, निमुखा र विपन्न वर्गका व्यक्तिहरूलाई राज्य र गैर राज्य पक्षले बेपत्ता पारे। हतियार लिएर युद्ध मैदानमा उत्रेका मात्र होइन, दैनिक जीविकोपार्जन गर्ने सामान्य नागरिक समेत द्वन्द्वको चपेटामा परे। सशस्त्र सङ्घर्षको अन्त्यमा बर्दिया नेपालकै धेरै मान्छे बेपत्ता पारिएको जिल्लाको रूपमा चिन्यो। जति बेपत्ता पारिए उनीहरू हालसम्म कहाँ छन्, बाँचेका छन् वा मरेका छन्, अझैसम्म थाहा छैन। पक्राउ गरेर लगेको दिनदेखि नै बेपत्ताका परिवारहरू अहिलेसम्म आफ्ना आफन्त खोजिरहेका छन्, पर्खिरहेका छन्। कहिलेसम्म पर्खने उनीहरूले?
तत्कालीन समयमा बेपत्ता पार्ने कार्यमा प्रख्यात बनेको थियो। बर्दिया राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको बाँकी जिल्लाको सिमानामा रहेको चिसापानी ब्यारेक। चिसापानी ब्यारेकको एउटा शाखा मगरागाडी गाविस स्थित रम्बापुर चेक पोस्टमा रहेको थियो। त्यो शाखा र ब्यारेकबाट आएका सैनिक टोलीले बानियाभार, पदनाहा, मगरागाडी, धधवार, देउडाकला, मोतीपुर र बेलुवा लगायतका गाविसमा खान तलासी गरी निर्दोष मानिसहरूलाई पक्राउ गरी ब्यारेकमा लैजान्थे। बर्दियामा बेपत्ता पार्ने कार्य कुनै खास घटना पश्चात बढी देखिएको छ। बेलुवा गाविसको बेतहनीमा रहेको रित्तो सैनिक क्याम्प तत्कालीन विद्रोही पक्षले ध्वस्त बनाएको केही दिन पश्चात 2058 पौष 14 गते बेलुवा बेतहनीका पुरुषहरू घर घरबाट घिसारेर क्याम्प ध्वस्त बनाउनमा संलग्न भएको भन्दै यातना दियो तत्कालीन शाही नेपाली सेनाले। तिनीहरूमध्ये 8 जना भन्दा बढीलाई जीपमा हालेर चिसापानी ब्यारेकतर्फ लग्यो। उनीहरूमध्ये अझैसम्म पनि पल्टा थारू, सर्जु थारू र आनन्द परियार लगायतकाको स्थिति हालसम्म अज्ञात नै छ। आउँदाखेरि ठ्याक्कै बोलाइ मलाई देखे पहिला, अनि यता आइज भने दाइ पनि भनिरहेको थिए, ए तँ पनि यता आइज भने, अनि त्यहाँदेखि दुईजनालाई लग्यो भनौँ, दुई भाइलाई यहाँबाट लग्यो। लग्दाखेरि अगाडि लगेर त उताबाट 3-4 जना आएछन्, झ्यापै समात्यो, चालु गरिदिए पिट्न। यिनीहरूले त सोधपुछ केही नै दिन तालै पिटे। अनि 3 जना थियौँ त्यस बेला, दाइ, म अनि एउटा अर्को केटा थियो, 6। 3 जनालाई पिटेको अरे। पिटिसकेपछि त्यो केटालाई त्यो उसको भिना आएछ, उसलाई ल्याइहाल्यो यतातिर। ऊ केटालाई विष्णु केसियो उसको नाम, ऊ पनि त्यही भएर गनमै रहेछ। अन्त उसले आफ्नो साला ल्याएर ल्यायो, हामी दुई भाइलाई उतातिर लग्यो। लग्दाखेरि हामी वहाँ गयौँ के अरे। अब वहाँ गइसकेपछि अझै थापा आएको थियो। अझै थापाले हामीलाई सोध्यो के अरे, घर किन जलाइदियो हाम्रो तिमीहरूले? अनि यताउता भन्यो। हामीले पनि सर हामीलाई थाहा छैन, अन्त यस्तो यस्तो गर्नेमा चाहिँ म भर्खर बम्बईदेखि आएको थिएँ फेरि त्यस बेला, दसैँ मान्ने भनेर आएको। अनि हामीले जला होइन सर हामीलाई थाहा छैन भन्यो। अनि त्यहाँदेखि मलाई बस्ने ठाउँतिर राखिदियो अनि हाम्रो दाइलाई समातेर गाडीमा हालिहाल्यो। अनि मलाई पनि उठाएर गाडीमा हाल्यो। खै पछि के सोच्थ्यो के अरे, त्यहाँदेखि मलाई त्यो गाडीबाट झारिदियो, त घर गइजा भनिदियो। हाम्रो दाइहरूलाई त एउटा टी सर्ट लगाएको थियो, उसको महिना कपडा पनि च्यातेर मुख पुरै बाँधिदियो के अरे, मारेर गाडीमा ढालिहाल्यो। र हाम्रो गाउँको पनि त्यस बेला लगभग 19 जना हो लग्यो यहाँबाट। अरू सबै त रिटर्न आयो के अरे, 4 जना। 2058 साल चैत्र 24 गते बर्दियाको सूर्यपटुवा गाविसमा पर्ने ओराई खोलामा तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीको धरापमा परि सेनानी सहित केही सैनिक जवानहरूको मृत्यु भएपछि सूर्यपटुवा, ठाकुरद्वारा, नेउलापुर, शिवपुर लगायतका गाविसहरूमा सैनिक कारबाहीले तीव्रता पायो। शंकाकै आधारमा धेरै निर्दोष मान्छे मारिए, बेपत्ता पारिए। स्थानीय स्तरमा मिनी रोल्पाको रूपमा चिनिएको राजापुर क्षेत्रमा कर्णाली अपरेसन सुरु भएपछि सयौं नागरिक बेपत्ता पारिए। कर्णाली अपरेसनकै क्रममा 2059 साल कार्तिक 3 गतेदेखि 7 गतेसम्म त मानपुर उच्च माध्यमिक विद्यालय टपरामा अस्थायी क्याम्प खडा गरी बसेको नेपाली सेनाको टोलीले करिब 42 जना बेपत्ता पार्यो। सँगै सुतिरहेको परिवारको सदस्यलाई हतियारधारी समूहले लग्दा मनमा कस्तो लाग्यो होला उनीहरूको परिवारलाई। तत्कालीन शाही नेपाली सेनाले नागरिकको सुरक्षाको साटो निर्दोष नागरिकलाई सताए, जुन न युद्धमा होमिएका थिए न संलग्न थिए। सामान्य खेती किसानी गर्ने मात्र नभएर अर्काको घरमा कमैया बस्नेलाई पनि छोडेनन् तत्कालीन सुरक्षा फौजले।
तब छोड़ कह कि मैंने पढ़ा टूट है कमाई के तो मो दादा वो मैंने दाखिन के पाली ब लड़का बर्दियों पर लगा दे बर्दा चराए सानो नहीं खवाए वो बर्दियों दिखा पावा उसमें नहीं रे जाट बन के कमाए तो सचिव का बगरान सचिव घर मैंने मैं जाट डाय मैंने दौड़ी डाय तो मैं ना जा मैं ये का गाड़ी लाओ मैं उठ रहे करी रे फिर वो उठ रहे हमरे पानी द्वन्द्व चर्किरहेको बेलामा समेत ज्यानको माया मारी आफन्त खोज्न सेनाका ब्यारेकसम्म पुगे परिवारजनहरू तर उनीहरूले आफ्ना आफन्तलाई कहिल्यै भेट्न सकेनन्। छोरालाई जाडो भएको होला भनेर साथमा कपडा लिएर दिनभरि ब्यारेकको ढोका कुरे तर उनीहरू आफन्तलाई भेट्न सम्म पाएनन्। उल्टै सेनाले मार्ने धम्की दियो। अटे गेंद सिराल अटे ठरियाल रोई तो चिल्ला चिल्ला वो फरवे हवल डरवा कह चल जा सब पाए सीढ़ी ने चल जानी मने तो को मने लबड़ा दे मखले लबड़ा दे तो पास कह तो का ना लबड़ा ते साधु आते हमन पर पाप पड़ी तो मैं कुमर लड़का न लेते पाप ना पर तो मैं को मुआ दे और कम ने लड़का संगे अटे लुगरा नंगते लेले लड़का तो मैं झोलो ले गिनो वो झोलो दिया गा दे। घर मुली नै बेपत्ता भएपछि परिवार सहारा विहीन हुन पुगे। उनीहरूको मानसिक, शारीरिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्था तहस नहस भयो। दशैंको बेलामा तत्कालीन शाही नेपाली सेना दशा बनेर आएपछि बेपत्ता परिवारको दशैं अहिलेसम्म नै दशा जस्तै भएको छ। जब दशैं आउँछ बेपत्ता परिवारको आँसुको भेल उर्लेर आउँछ। कुछ नहीं रहे, पैसा रहे ना चावल रहे, अब की करूँ तब वो हमारे कहली मिल में सब बनाना इनका भूज कर बचा के 2 दिन रोटी खी। दशहरे के बेला में सब परदेसी सब आए दशहरे में घर अपन अपन दशहरे पूजा वही के आस में हमरो जीव रहे लागल कम हमरो आए तो कम बाल बच्चा के देख दशहरे पूजा वही आस में रहे लागल। दशहरे भे आशा से रह जाए दशहरे चल जाए तो होने भ जाए। सन्तानको मुख हेरेर श्रीमानको पर्खाइमा बसेका बेपत्ताका श्रीमतीहरू रुँदै रुँदै सयौं दिन बिताए। श्रीमान बेपत्ता भएपछि परिवारबाट निकालिनु, समाजबाट अपहेलित हुनु र राहतका कारणबाट पारिवारिक कलहको शिकार हुनु उनीहरूको लागि सामान्य भइसकेको छ। सन्तानबाट बाबुका बारेमा गरेका प्रश्नहरू बाढको रूपमा छातीमा घुसिरहेका हुन्छन्। हरेक साँझ आफ्नो श्रीमानको लागि खाना कुरेर बस्नु र सन्तानको मुख हेरेर बस्नु उनीहरूको दिनचर्या नै बनेको छ। श्रीमान बेपत्ता भयो अनि मेरो सास ससुरालाई मेरो घरबाट हात पक्रेर निस्कायो बाहिर। म त्यही भने अनि म आफ्नो घर छोडेर म कहाँ जाम, त्यही मेरो श्रीमानको 5 वटा प्रमाण छ, म कहाँ जाऊँ भनेर त्यही घरमा बसेको छु। वर्षौं बितिसके उनीहरूका पर्खाइका दिनहरू, तर अझै आस मरेका छैनन्। पटक पटक मरेर बाँचिरहेका छन् बेपत्ताका परिवारहरू। पर्खाइमा वर्षौं बितिसक्दा पनि कुनै खबर नपाएपछि बेपत्ताका श्रीमतीहरू सामाजिक
र धार्मिक संकटमा पर्दै गएका छन्। समाजले श्रीमानको मृत्यु भइसक्दा पनि काजक्रिया नगरेको आरोप लगाउन थालेको छ। कतिले त परिवार र समाजको दबावमा कुसको लास बनाएर सती गति गरी काजक्रिया समेत गरेका छन्। मेरो त मलाई स्वीकारेको छैन, अब केही खबर नपाए मैले स्वीकार्ने कुरो भएन। तर जेठाजुहरूले अब घरमा सासूहरू सबैले गर्ने भन्ने कुरो भएपछि म मात्रै अब के गर्ने भनेर दबाबमा अब गरेको हो। यसैले हो भने सबै थोक सन्चो हुन्छ, अब सबै वस्तु पनि मर्दैनन्, जेठाजुहरूलाई केही हुँदैन भने अब गर्न नि पर्यो भनेर मैले गरेको मात्रै हो। अब त्यो क्रिया गरे पनि आफूलाई दबाबले गरियो, आफ्नो मनलाई चाहिँ सन्तुष्ट छैन। बेपत्ता भएका व्यक्तिको नाममा भएको सम्पत्ति प्रयोगका लागि होस् या सरकारले देखाएको राहतको प्रलोभनमा परेर होस्, कतिपय बेपत्ता परिवारले मृत्यु दर्ता समेत बनाइसकेका छन्। तर उनीहरू बेपत्ता पारिएका व्यक्तिको मृत्यु भने स्वीकार्दैनन्। पहिला त अब जान्दा पनि जानिएन, हामीले अबुझकै कारण भयो होइन, घर परिवारको दबाब। अनि त्यसपछि फेरि मृत्यु दर्ता भएपछि राहतहरू पनि छिटो पाइन्छ भन्ने उ भयो। अनि श्रीमानको नाममा अलिअलि केही जग्गाहरू भए पनि आफ्नो नाममा सार्न सकिने, केटाकेटी साना पाल्न हुर्काउन पढाउन आर्थिकको खाँचो, त्यो कारणले गर्दाखेरि मृत्यु दर्ता गराइयो। मृत्यु दर्ता गराइसकेपछि पनि अहिले हामीले बुझ्दै ल्याउँदाखेरि हाम्रा मान्छे त बेपत्ता छन्, हामीले लास त भेटिएको छैन। त्यो मृत्यु दर्ता म स्वीकार्दिनँ। काजक्रिया पनि मैले गरेकी छैन, मृत्यु दर्ता मलाई स्वीकार्य छैन। छोरा सम्झेर हरेक गाँस आँसुसँग खाना खाने बेपत्ताका आमा बुवा आफैलाई सहाराको आवश्यकता परिरहेको बेलामा नाति नातिना स्याहार्न बाध्य छन् भने कति आमा बुवाहरू सन्तानको पर्खाइमा छटपटिँदै यस धरतीबाट बिदा भए यसको जिम्मेवार को? अब यिनी छोराहरूलाई देख्ने बेला हेर्नुहोस्, त्यो छोरी छ, अब त्यो छोरीले देख्ने बेला मानवबाट लाग्छ धेरै। र आजै पनि आउला आफ्नो सासु छोरा आउँछ कि भन्ने लाग्छ, र आउँदैन। बुढाले पनि कुरी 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 अनि फेरि उही हालमा गइसक्यो, उनीले मार्या फेरि वहीँ गएर धर्ना दिन ठाउँमा गएर उनले मार्या फेरि। 1,45,000 ये मत था ये पैसा भी फिरता कर देता था, हम फिरता कर देती। हमारी ₹1,00,000 तो हमारे एक दिन एक बस से घेर के डाली लड़का रहता अटर कौन बाकी क्या। बेपत्ता पारिएका व्यक्तिहरूमा आश्रित रहिरहेका परिवारहरूको बेहाल भएको छ। राज्यले द्वन्द्व पीडितहरूलाई राहतको व्यवस्था त गर्यो, तर पर्याप्त छैन। कतिले हालसम्म राहत पाएका छैनन्। तत्कालीन शाही नेपाली सेनाले हाल बेपत्ता भएका सँगै लगेका केही व्यक्तिहरू पहुँचकै आधारमा छुटेका छन्। उनीहरू बेपत्ता पारिएका मध्ये केहीलाई अन्तिम पटक भेट्दा उनीहरूको अवस्था दर्दनाक भएको बताउँछन्। राजदेव और नर बहादुर एकास लाखे नै यार, कहे यार आखिर मर्नु छ यार, एकैचोटि गोली ठोकिदिन्छन् आराम हुन्छ, कहे पिटाई खानु भन्दा यही राम्रो छ, कहे कि दुईजना सल्लाह पनि नहीं। मैं राजदेव सर के हमें क्यों सर यस्तो नगर्नुहोस्, तो मैं का काम कहने बैठने टॉयलेट मैं भाग देने, अब मैं भाग देने तो बिल्कुल ढूंढे आवाज करते घनु यहर करते घनु वहर, हमरा तो ठोके ठोके करते तो वहीं पकड़ के नन्ने ऐसा पिटने कि ओहो पट्टा बांधल नहीं रहे, पिटाई देखलू आँख के सामने, इनका मुंडार से नर बहादुर के यही काट देने, थप्पा छप धै देने है पाछे वो मार मुड़ के हमरा भीतर लगी नहीं, वहीं तो अपना से क्या लगी नहीं तो सर कोठ हम रहे देख दें।
आफ्नो परिवारको सदस्यलाई घरबाट लगेकै दिनदेखि खोजीमा निस्केका बेपत्ता परिवार 15 वर्ष बितिसक्दा समेत खबरविहीन छन्। सुरुमा एक्लै आफन्तको खोजी गरिरहेका उनीहरू 2060 सालदेखि संगठित हुन थाले र द्वन्द्व पीडित समितिको गठन भयो। द्वन्द्व पीडित समिति बर्दिया 2063 सालमा गठन गरिएको बेपत्ता पारिएका परिवारहरूबाट सुरु गरिएको द्वन्द्व पीडित समिति हाल आएर हत्या, बेपत्ता, यातना लगायतका सबै प्रकारका पीडितहरूको लागि काम गरिरहेको छ। 2063 मा दर्ता हुनुभन्दा पहिले नै धदहर गाविसबाट 19 जना परिवारबाट सुरु गरिएको यो समिति अहिले आएर राज्यले पीडितहरूको लागि गरिरहेको व्यवस्थापन, पीडितहरूको लागि गरेका परिपूरण, न्यायसँग जोडिएका कुराहरूको सन्दर्भमा आफ्नो आवाज उठाइरहेको। द्वन्द्व पीडित समितिले बर्दिया जिल्लामा बेपत्ता पारिएका नागरिकको खोजीको साथै हत्या, यातना लगायतका पीडितहरूको न्याय परिपूरणको लागि खबरदारी र ओकालत गर्दै आइरहेको छ। द्वन्द्व पीडित समिति मात्र नभएर नेपालमा कार्यरत थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाले पनि पीडितको पक्षमा ओकालत गरिरहेका छन्। सन्दर्भमा सहयोगी संघ संस्थाहरूको भूमिकालाई हेर्ने हो भने धेरै संघ संस्थाहरू आए, पीडितको न्यायको कुरा गर्दै आए, धेरैले अभिलेखहरू पनि राखे, तर ती संघ संस्थाहरूले दिएको आश्वासन र उनीहरूले लिएको रेकर्डको आधारमा पीडित परिवारहरूले राहत प्राप्त गर्न सकेको छैन। मलाई लाग्छ ती संघ संस्थाहरूले केही पनि नगरेका हुन् त त्यो पनि होइन, तर पनि पीडित परिवारलाई चाहेको कुरा के, खासमा परिवारलाई के चाहेको छ त्यो कुरा उहाँहरूले पाउन सकिरहनु भएको छैन। नीतिगत तहमा आवाज उठेको छ, त्यो सवालमा सहयोगी संघ संस्थाहरूले सहयोग गरेका छन्। त्यसै गरी तपाईको सानसाना आय आर्जन र जीविकोपार्जन लगायतका तालिम लगायतका विभिन्न सानसाना कार्यक्रमहरू ल्याइएको छ, तर ती कार्यक्रमहरू आज छन्, भोलि सकिन्छ, अन्ततः पीडा जिउका त्यो हुन्छ र पीडित परिवारले दिगो जीविकोपार्जनको लागि केही पनि गर्न सकेको अवस्था छैन। अब त्यस्ता धेरै थुप्रै संस्थाहरू छन्, राष्ट्रिय संस्थाहरू छन्, अन्तर्राष्ट्रिय संस्थाहरू छन्। ती संस्थाहरू उदाहरणको लागि तपाईको आइसिजेलाई लिन सकिन्छ, आइसिटिजेहरूलाई लिन सकिन्छ, त्यसै गरी इन्सेक एडभोकेसी फोरमहरूले पनि गरिरहेका छन्। ती विभिन्न संघ संस्थाहरूले पीडितको लागि गरे पनि अन्ततः पीडितले चाहे जस्तो न्यायको अनुभूति गर्न सकेका छैनन्। कोही अत्यन्त न्युट्रल या अत्यन्त स्वतन्त्र संगठनहरू पनि देखिन्छन् जो आइसिआरसीलाई लिन सकिन्छ र द्वन्द्व पीडित समिति बर्दियालाई फलाउन फुलाउनमा या यसको स्थापना गर्नमै आइसिआरसीको पनि ठुलो भूमिका छ, ओएसएचआरको पनि ठुलो भूमिका छ। त्यो भावनाले ती संगठनहरूले पनि नेपालमा आवश्यक पीडितहरूले सोचे जस्तो कार्य या नतिजा ल्याउन सकेको अवस्था हामीले पाउँदैनौँ, किनकि उहाँहरूले रिपोर्ट निकाल्नुभयो, पीडितको समस्या उजागर गर्नुभयो, तर समस्या उजागर गरे जस्तो न सरकारले गर्न चाह्यो र ती संस्थाहरूले न कुनै पनि परियोजना ल्याएर पीडितलाई नै दिएर, पीडित संगठनहरूलाई नै दिएर। त्यसो त बर्दिया जिल्लाका 124 घटनाहरूका बारेमा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरी सरकार समक्ष कारबाही र राहतको लागि सिफारिस समेत गरेको छ, तर त्यसको कार्यान्वयनको लागि सरकार तयार छैन। सशस्त्र द्वन्द्वको समयमा खास गरी मध्यपश्चिममा 696 वटा चाहिँ उजुरीहरू आयोगमा दर्ता भएका थिए। त्यसमा सबैभन्दा बढी 250 वटा उजुरी बर्दिया जिल्लाका मात्रै थिए र त्यो 250 मा करिब 300 जना पीडितहरू राज्य पक्षबाट र विद्रोहीबाट बेपत्ता र अपहरण गरिएका थिए, जसमध्ये अहिलेसम्म आयोगले 124 वटा मध्यपश्चिमको उजुरीहरूको सिफारिस गरेकोमा 49 वटा सिफारिसहरू, त्यसमा करिब 85 जना चाहिँ पीडितहरूको हकमा चाहिँ आयोगले सिफारिस गरेको छ। त्यसमा 3 लाख क्षतिपूर्ति र अनि पीडकलाई कारबाहीको लागि सिफारिस गरेको छ र त्यो सिफारिसको कार्यान्वयनको सम्बन्धमा चाहिँ कतिपय हकमा आयोगले सिफारिस गरेको क्षतिपूर्ति पाएको छ, तर
पीडकलाई कारवाही गर्ने सन्दर्भमा चाहिँ राज्य मौन छ र आयोगले कतिपय अनुसन्धानमा पीडकहरू पहिचानै गरेर तिनीहरूलाई कारवाहीको लागि सिफारिस गरेको पनि अवस्था हो। तर ती पीडकहरू पहिचान भएर सरकारलाई जानकारी दिँदा पनि तिनीहरूको लागि कारवाही भएको अवस्था देखिँदैन। त्यो अत्यन्तै यता सर्वोच्च र पुनरावेदन अदालतले जघन्य अपराधका घटनाको जाहेरी दर्ता गरी यथाशीघ्र अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउन आदेश दिए पनि त्यसको कार्यान्वयन गर्नतर्फ सरकार अग्रसर छैन। नेपालमा जारी द्वन्द्वको विधिवत रूपमा अन्त्य गर्नको लागि नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 साल मंसिर 4 गते शान्ति सम्झौता भयो। सम्झौतामा बेपत्ता पारिएकाहरूको अवस्था र युद्धमा मारिएकाहरूको वास्तविक नाम, थर र घरको ठेगाना सहित 60 दिनभित्र सार्वजनिक गर्ने सहमति भएको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन गर्ने सम्झौता भएको थियो। तर 7 वर्ष बितिसक्दा पनि त्यो कार्यान्वयन हुन सकेको छैन। विगत सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सन्दर्भमा एउटा बेपत्ता सम्बन्धी आयोग गठन गर्ने र त्यो आयोगले चाहिँ बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा छानबिन गर्ने र त्यो छानबिनबाट दोषी देखिएका व्यक्तिहरूलाई कारबाही गर्ने र बेपत्ताका परिवारहरूलाई परिपूरण प्रदान गर्ने उद्देश्यले चाहिँ संक्रमणकालीन न्यायको एउटा संरचना बनाउने राजनीतिक सहमति भएको थियो र यो राजनीतिक सहमति लामो समयसम्म कार्यान्वयन हुन सकेन। भर्खरै सरकारले यही वैशाखमा एउटा विधेयक चाहिँ के छ भन्दाखेरि व्यवस्थापिका संसदमा प्रस्तुत गर्यो र व्यवस्थापिका संसदले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोग गठन गर्ने प्रयोजनार्थ एउटा कानुन तर्जुमा गरेको छ र त्यो कानुनले बेपत्ता पारिएका व्यक्तिहरूको सन्दर्भमा न्याय दिन सक्दैन भन्ने एक खालको विश्लेषण भइसकेपछि बेपत्ता पारिएका व्यक्तिहरूका पीडित परिवारका सदस्यहरूले र पीडितहरूले यसलाई चाहिँ यो ऐनमा रहेका कमी कमजोरीहरूका सन्दर्भमा सर्वोच्च अदालतमा एउटा रिट दायर गर्नुभएको छ र सर्वोच्च अदालतले त्यो रिटको फैसला अहिलेसम्म गरिसकेको अवस्था छैन। खास गरी यो नयाँ कानुनमा चाहिँ बेपत्ताको मुद्दालाई जुन ढङ्गले सम्बोधन गर्नुपर्ने हो त्यो ढङ्गले सम्बोधन गर्न सकिएको छैन। किन भन्दाखेरि एउटा कुरा त बेपत्ताको परिभाषा कस्ता व्यक्तिहरूलाई बेपत्ता पारिएका व्यक्ति भन्ने सन्दर्भमा ऐनको प्रावधान हेर्दा यसको अन्तर्राष्ट्रिय मान्यता अनुसारको यो प्रावधान छैन। यसले बेपत्ताको व्याख्या गर्ने सन्दर्भमा अत्यन्त कन्जुसैपूर्ण ढङ्गले व्याख्या एउटा परिभाषित गरेको अवस्था छ। दोस्रो कुरा के हो भन्दाखेरि योभन्दा अगाडि सरकारले प्रस्तुत गरेको विधेयकले बेपत्ता पारिएका व्यक्तिहरूको सन्दर्भमा छानबिन गर्न गठन गर्ने आयोगको जुन क्राइटेरियाहरू त्यसले प्रस्तुत गरेको थियो अहिलेको कानुनले त्यो गरेका छैन। सत्य निरूपण आयोग र बेपत्ता सम्बन्धी आयोगलाई एउटै कानुनबाट ल्याउने प्रयत्न गरिएको कारणबाट बेपत्ता सम्बन्धी व्यवस्थाहरू त्यसमा चाहिँ अस्पष्ट छन्, प्रश्न छैन। त्यसले कसरी काम गर्ने, त्यसको अनुसन्धानको प्रक्रिया के हुने, पीडितले त्यो आयोग समक्ष गएर उजुरीहरू कसरी दिने, त्यसको छानबिन त्यो आयोगले कसरी गर्ने जस्ता तमाम कुराहरू त्यसमा स्पष्ट नभएको अवस्था छ। र सर्वोच्च अदालतले राजेन्द्र ढकालको मुद्दामा खास गरी 2064 साल जेठ 18 गते बेपत्ता सम्बन्धी कानुन बनाउँदाखेरि बेपत्तालाई अपराधीकरण गर्ने र त्यसमा सजायको व्यवस्था गर्ने गरी कानुन बनाउनु भन्ने एउटा निर्देशनात्मक आदेश नेपाल सरकारको नाउँमा जारी गरेको थियो। सरकारले वास्तवमा के छ भन्दाखेरि त्यो विधेयक ल्याउँदाखेरि त्यो सर्वोच्च अदालतबाट जारी गरिएको निर्देशन अनुसारको कानुन ल्याउनु पर्नेमा त्यो निर्देशनको पालना नगरिकन बेपत्ता र सत्य निरूपण आयोगलाई एकै ठाउँमा मिसाएर बेपत्तालाई अपराधीकरण नगरिकन आयोग मात्रै गठन गर्ने एउटा चाहिँ व्यवस्था राखेको कारणबाट भोलि त्यो आयोगले छानबिन गरिहाले पनि बेपत्ता पार्ने कार्यमा संलग्न हुने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन सक्ने अवस्था छैन। त्यसै कारणले पीडितहरूले यो विषयमा सर्वोच्च अदालतमा रिट दायर गरेको अवस्था छ। नेपालमा हालसम्म बेपत्ता पार्ने विरुद्धको कानुन छैन। बेपत्ता पार्ने कार्य अन्तर्राष्ट्रिय मानवीय कानुनका विरुद्धको अपराध र मानव अधिकारको घोर उल्लङ्घन हो। यसको संरक्षण गर्नु राज्यको दायित्व हो। अर्कोतर्फ बेपत्ताका परिवारहरूले आफ्ना मान्छे कहाँ र कुन अवस्थामा छ भन्ने कुरा थाहा पाउनु उनीहरूको अधिकार हो।
जुन नेपाल सरकारले सुरक्षित गरेको सूचनाको अधिकार अन्तर्गत पर्दछ। सबभन्दा पहिला त बेपत्ता एउटा यस्तो प्रकारको अपराध हो जो अन्तर्राष्ट्रिय कानुनले निषेध गरेको कार्य हो। कुनै राष्ट्रिय कानुनले त्यसलाई क्षमादान योग्य बनाउँदैमा अन्तर्राष्ट्रिय कानुनले त्यसलाई स्वीकार गर्दैन। त्यसैले नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको प्रावधान विपरीत यसमा माफी दिन सक्ने जुन प्रावधान राखिएको छ यसले न्याय प्राप्त गर्ने बाटोमा एउटा ठुलो अवरोध सिर्जना गर्दछ। भोलि छानबिन भएर मान्छेहरू बेपत्ता पार्ने मान्छेहरू कसले बेपत्ता पारेका थिए भन्ने कुरा पत्ता लागेको अवस्थामा पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नसकिने हुन्छ। त्यसैले यो के छ भन्दाखेरि यो कानुन चाहिँ संविधान सम्मत पनि छैन, वृहत शान्ति सम्झौता सम्मत पनि छैन र नेपाल पक्ष राष्ट्र रहेको अन्तर्राष्ट्रिय कानुनका प्रावधानहरू सम्मत पनि छैन। यो पहिलो सरोकारको विषय हो। दोस्रो सरोकारको विषय यो ऐनको दफा 22 ले पीडितको सहमति बेगर पनि मेलमिलाप गराउन सक्ने व्यवस्था राखेको देखिन्छ। त्यसैले अन्तर्राष्ट्रिय अभ्यास के हो त भन्दाखेरि क्षमादान दिने वा मेलमिलाप गर्ने कुरा पीडितको एउटा इच्छाको कुरा पनि हो। पीडित सन्तुष्ट नभइकन त्यो कुरा गर्न हुँदैन। तर हाम्रो नेपालको कारणले पीडितको सहमति बेगर पनि त्यस्तोमा के छ भने मेलमिलाप गराउन सक्ने प्रावधान राखियो। त्यसैले पीडितको अनिवार्य सहमति त्यसमा नराखेको कारणले गर्दाखेरि यो कानुन चाहिँ के छ भन्दाखेरि पीडितको पक्षमा नभएको देखिन्छ। तेस्रो कुरा चाहिँ यसको दफा 25 हो। दफा 25 ले आयोगलाई कारबाहीको लागि सिफारिस गर्न सक्ने अधिकार दिएको देखिन्छ। तर दफा 22 अन्तर्गत मेलमिलाप भइसकेका मुद्दाहरूको सन्दर्भमा चाहिँ कारबाहीको लागि सिफारिस गर्न नसक्ने प्रावधान राखिएको छ। त्यसैले घुमाउरो पाराले दफा 22 अन्तर्गत चाहिँ बलपूर्वक मेलमिलाप गराउने, पीडितको सहमति बेगर पनि मेलमिलाप गराउने, दफा 25 ले मेलमिलाप भइसकेको कुरामा कारबाही हुन नसक्ने भन्दा प्रकारान्तरले के छ भन्दाखेरि बेपत्ता भएको कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा नल्याउने र उनीहरूलाई घुमाउरो पाराले क्षमादान दिने उद्देश्यबाटै के छ भन्दाखेरि यो कानुन आएको कारणले गर्दाखेरि यसमा पीडितको असहमति बाबु बेपत्ता हुने बेलामा गर्भमा रहेका सन्तानले अहिले बाबुको लास या सास माग्ने भएका छन्। पीडितले जबसम्म न्याय र परिपूरण पाउँदैनन् तबसम्म उनीहरूको आँसु रोकिँदैन। यी आँसुहरू कहिलेसम्म बगिरहने हुन्? सत्यको खोजीमा निस्केका यी पाइलाहरू कहिलेसम्म लर्खराइरहने हुन्? यसप्रति जिम्मेवार को?